ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। त्रिभुवन विश्वविद्यालयले विश्वविद्यालयलाई व्यवस्थित गर्न भन्दै हरेक वर्ष वार्षिक प्रतिवेदन र विश्वविद्यालय सञ्चालनका लागि रणनीतिक योजनाहरू बनाउँदै आएको छ। तर ती रणनीतिक योजना र कार्यक्रमहरू कार्यान्वयनमा भने खरो उत्रन सकेको देखिँदैन। त्रिवीले शैक्षिक क्यालेन्डर र रणनीतिक योजना सफल हुँदै आएको दावी गर्ने गरेको छ। यसपटक पनि हरेक वर्ष चाहिँ त्रिवीले 54औं वार्षिक प्रतिवेदन र पञ्चवर्षीय रणनीतिक योजना अनुमोदनका लागि पेश गरेको छ। त्रिभुवन विश्वविद्यालयको 54औं वार्षिक सभा र पञ्चवर्षीय रणनीतिक योजना अनुमोदनको प्रस्ताव पेश र त्यसको स्वीकृतिबारे शिक्षा मन्त्रीको अध्यक्षतामा शिक्षासँग सम्बन्धित व्यक्तिहरूबीच छलफल भएको छ। छलफलमा आफ्नो धारणा राख्दै सहभागीहरूले त्रिवी अन्तर्गतका आङ्गिक कलेजहरूमा धेरै समस्या रहेको बताएका छन्। ती समस्याहरूको समाधानका लागि कार्यनीतिमै परिवर्तन ल्याउनुपर्ने उनीहरूको सुझाव छ। शिक्षा मन्त्री चित्रलेखा यादवले गुणस्तरीय शिक्षा प्रदान गर्न त्रिवीको महत्त्वपूर्ण भूमिका र गहन जिम्मेवारी भएको बताइन्। राजनीतिक संक्रमणको अवस्था देखाउँदै त्रिवी आफ्नो दायित्व र चुनौतीबाट उम्कने प्रयासमा रहेको मन्त्री यादवको जिकिर छ। जनशक्ति विकासका लागि जिम्मेवार हुन्छ। मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक विकासका लागि योग्य, दक्ष, सक्षम जनशक्ति विकास गर्ने प्रमुख भूमिकामा विश्वविद्यालय रहन्छन्। त्रिभुवन विश्वविद्यालय देशको पुरानो, ठुलो र धेरै जनशक्ति तयार गर्ने सरकारी अनुदानमा सञ्चालित विश्वविद्यालयको भूमिका अत्यन्त नै महत्त्वपूर्ण हुने कुरा सर्वविदितै छ। यस महत्त्वपूर्ण अवसरमा नेपाल सरकारले नेपाललाई सन् 2022 भित्र अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने अभिष्टका साथ अगाडि बढिरहेको सन्दर्भमा उठाउन सान्दर्भिक ठानेको छु। यसका लागि त्रिवीले शैक्षिक क्यालेन्डरमा आधारित भई कार्यक्रमहरू सञ्चालन गर्ने, अनुसन्धानमा आधारित शिक्षण सिकाइ तथा क्रियाकलाप सञ्चालन गर्ने, आङ्गिक कलेजहरूलाई स्वायत्त संस्थाको रूपमा विकास हुने अवसर प्रदान गर्ने लगायतका विषयमा ध्यान दिनु आवश्यक रहेको मन्त्री यादवको भनाइ थियो। सबै नेपालीलाई गुणस्तरीय शिक्षा सुनिश्चित गरी सक्षम, उत्पादनशील र प्रतिस्पर्धी जनशक्ति तयार गर्ने क्रममा विश्वविद्यालयको भूमिका महत्त्वपूर्ण हुने कुरा यहाँहरू सबैलाई अवगत भएकै विषय हो। यसमा त्रिभुवन विश्वविद्यालयको भूमिका अझ महत्त्वपूर्ण छ। लक्षित उपलब्धि हासिल गर्ने र गुणस्तरीय जनशक्ति उत्पादनका लागि पाठ्यक्रममा सुधार, अनुसन्धानमा आधारित शिक्षण सिकाइ, क्रियाकलाप सञ्चालन, परीक्षा प्रणालीमा सुधार, गुणस्तर नियन्त्रण संयन्त्र विकास, अव्यवस्थित अनुगमन पद्धतिको कार्यान्वयन तथा पेशागत विकास जस्ता पक्षहरूमा विश्वविद्यालयले विशेष ध्यान दिनुपर्दछ। छलफलमा बोल्दै प्राध्यापक डाक्टर वज्रराज आचार्यले त्रिवी प्रतिवेदन र कार्यक्रममा फरक परेको तथा केन्द्रीय कार्यक्रमहरूलाई विस्थापित गर्दै लगिएको आरोप लगाए। त्रिवी अन्तर्गतका कलेजहरूमा शुल्कमा पनि फरक परेको भन्दै उनले गुनासो गरे। सरकारले न विश्वविद्यालयको ऐनको संशोधन परिमार्जन गरेको छ, न तदनुकूल त्यस्ता विश्वविद्यालय दिने अनुदानहरूमा वृद्धि गरेको छ, र अरू कुनै पनि प्रक्रिया नभएको अवस्थामा यो प्रस्तावलाई अहिले पारित गर्दा हाम्रो कार्यक्रमको निरन्तरता त रहला, तर केन्द्रीय विश्वविद्यालयको हैसियत त्रिभुवन विश्वविद्यालय प्राप्त गर्न सक्दैन। र अर्को महत्त्वपूर्ण प्रश्न छ, विश्व केन्द्रीय क्याम्पसलाई हामीले स्नातकोत्तर तहका कार्यक्रमहरूमा सीमित गरेका छौँ। यसका स्नातक तहका कार्यक्रमहरू हामीले विस्थापित गर्दै गरेका छौँ। सम्बन्धित क्याम्पसको शुद्ध अथवा डिन कार्यालयको शुद्ध यसमा अभिमतहरू यहाँ सम्बन्धित डिनज्यूले राख्नुपर्ने नै छ। त्रिवीले बनाएको नीति तथा कार्यक्रमहरू अनुमोदनका लागि मात्रै सीमित हुने गरेको भन्दै त्रिवी प्राध्यापक सङ्घका अध्यक्ष योगेन्द्र नारायण बर्बरियाले व्यवहारिक पक्ष बलियो नभएको जिकिर गरे। मनन सम्बन्धी जुन प्रस्ताव आएको छ सम्बन्धित यो त्रिवी सभा यो मनन अनुमोदनको लागि मात्रै हो कि
पारित गर्नको लागि हो। होइन भने सबै निर्णयहरू जुन त्रिवी सभाबाट पारित हुनुपर्ने, पास हुनुपर्ने कुराहरू पहिले नै यदि व्यावहारिक रूपमा लागू गर्दै जान्छ भने त्रिवी सभालाई विघटन गरिदियो हुन्छ, ऐनबाट हटाइदियो, संशोधन गरेर यसलाई हटाइदियो हुन्छ, कार्यकारी परिषद नै राख्यो हुन्छ। त्रिवी अन्तर्गतका कलेजहरूले राम्रो कार्यक्रम नपाउने तर निजी कलेजहरूले स्तरीय कार्यक्रम पाउने गरेको जनगुनासो बढ्दै गएको नेपाल प्राध्यापक सङ्घका रामेश्वर अधिकारीले बताए। त्रिवीले लिने गरेको परीक्षा प्रणाली राम्रो नभएका कारण विद्यार्थी र अभिभावक निराश बनेको बताउँदै उनले परीक्षा प्रणालीमा व्यवस्थापन गर्न जरुरी रहेको उनको भनाइ छ। आङ्गिक क्याम्पसहरूले मागेका राम्रा कार्यक्रमहरू पाउँदैनन्, अरू निजी स्कुल कलेजहरूले चाहिँ नि आकर्षक कार्यक्रम पाउँछन् भन्ने चाहिँ जनगुनासो छ। वास्तवमा हाम्रा आङ्गिक क्याम्पसहरूको पीडा पनि छ, हामीले रोजेको विषय पाउँदैनौँ, दिँदैनन् भन्ने चाहिँ क्याम्पसहरूको भनाइ छ। 1 वर्ष कुर्नुपर्ने स्थिति आउँछ, अझ त्योभन्दा बढी पनि हुन्छ। त्यसले हाम्रो चाहिँ नि विश्वविद्यालयको साथ र हाम्रा अभिभावकहरूको भावनामाथि कति चोट पुगेको छ। त्यसैले परीक्षा हामी जतिसुकै यहाँ चाहिँ नि प्रतिवेदनमा राम्रा कुरा उल्लेख भए तापनि परीक्षा चाहिँ नि के छ भनेदेखि राम्रोसँग अगाडि बढ्न सकेको छैन र परीक्षामा चाहिँ नि के छ भन्दाखेरि धेरै किसिमका चाहिँ गुनासोहरू छन्। प्राध्यापक नभएका मान्छे पनि परीक्षामा खटाइएको भन्ने चाहिँ नि जनगुनासो आइराखेको परिस्थिति छ। त्यसैले त्यसलाई चाहिँ नि गुणस्तरीय र त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको मूल्य अनुसार परीक्षा सञ्चालनको व्यवस्थापन हुनुपर्छ। बैठकमा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै त्रिवीका रजिस्ट्रार डाक्टर चन्द्रमणि पौडेलले त्रिवीले धेरैवटा समस्याको समाधानका लागि आन्तरिक स्रोतको परिचालन गरेको बताए। उनले त्रिवी शिक्षक कर्मचारी उत्पादन तथा निवृत्ति भरण कोष स्थापनाको कार्यलाई निरन्तरता दिइने बताए। शिक्षक कर्मचारीहरूको सङ्ख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गइरहेकोले यसको दायित्व वृद्धि भई साबिकमा झैँ केन्द्रीय कोषबाट मासिक निवृत्ति भरण भुक्तानी गर्न सम्भव नदेखिएकाले कार्यकारी परिषदद्वारा स्वायत्त उपदान तथा निवृत्ति भरण कोषको आवश्यकता महसुस गरी आर्थिक वर्ष 70-71 त्रिवी शिक्षक कर्मचारी उपदान तथा निवृत्ति भरण कोष स्थापना गरिएको थियो। मिति 2071-5-20 सम्ममा उक्त कोषमा रु 87,81,36,26,408 जम्मा भइसकेको छ। गरिएको शिक्षा शास्त्र संकाय अन्तर्गत सञ्चालित स्नातक तथा स्नातकोत्तर तहको पाठ्यक्रम अनुसारको शिक्षण अभ्यास बापत उठाइने शुल्कमध्ये पनिकालाई प्राप्त हुने प्रति विद्यार्थी रु 50 र परीक्षा फारम शुल्कको प्रति विद्यार्थी रु 50 विश्वविद्यालय उपदान तथा निवृत्ति भरण कोषमा जम्मा हुने व्यवस्थालाई निरन्तरता दिइनेछ। त्रिवीले आन्तरिक स्रोतको परिचालनबाट 2,63,74,76,000 रुपैयाँ प्राप्त गर्ने लक्ष्य लिएको पौडेलले बताए। त्रिवीका निवर्तमान शिक्षाध्यक्ष चिन्तामणि पोखरेलले पञ्चवर्षीय रणनीतिमा 15 बुँदे विषयहरूलाई मुख्य रूपमा समावेश गर्ने गरी 6वटा रणनीति बनाइएको जानकारी दिए। उनले त्रिवीको विकास र व्यवस्थापन पक्षलाई ध्यानमा राख्दै रणनीति बनाइएको बताए। विश्वविद्यालय विभिन्न आइन, नियम, विनियम र कार्यविधिहरूद्वारा सञ्चालित भइरहेको कुरा सर्वविदितै छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै उच्च शिक्षामा आएको परिवर्तन र प्रभावका फलस्वरूप त्रिभुवन विश्वविद्यालयलाई रणनीतिक रूपबाट सञ्चालन गर्नुपर्ने भएकोले यस 5 वर्ष रणनीतिक योजना तयार गरिएको छ। यस रणनीतिक योजनाका मूल उद्देश्यहरू क्रमशः त्रिभुवन विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयका अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र, प्रिन्सिपल कार्यालय र स्वायत्त क्याम्पसहरूको रणनीतिक योजनालाई एकीकृत रूपमा 5 वर्ष रणनीतिक रूपमा तयार पार्ने, त्रिवीको एकमुष्ट रूपमा सर्ट विश्लेषण गर्ने, उद्देश्य तथा रणनीति तय गर्ने र रणनीतिलाई कार्यान्वयन गर्ने प्रक्रिया सम्बन्धमा आवश्यक विधिलाई प्रकाश पार्ने रहेका छन्। यस रणनीतिक योजनामा मूलतः निम्न विषयहरूलाई ध्यानमा राखिएको छ। त्रिवीको स्वायत्ततालाई सबै पक्षबाट कदर गर्दै जानुपर्ने, त्रिवीको संरचना र सुशासनलाई थप मजबुत बनाउने, विद्यार्थी सङ्ख्या निरन्तर वृद्धि हुँदै गएकोले त्यसलाई व्यवस्थित गर्ने। त्रिवीले हालसम्म बनाएको नीति तथा रणनीतिहरू समयअनुसार कार्यान्वयन नभएको भन्ने जनगुनासोहरू पनि प्रशस्त मात्रामा सुन्न नआएको होइन। त्यस्ता जनगुनासोहरूलाई हटाउनका लागि त्रिवीले पञ्चवर्षीय रणनीतिमा पेश गरिएका कार्यनीतिलाई व्यवहारमा र कार्यान्वयन गर्न जरुरी देखिएको छ। त्रिवीले लिएको नीति तथा रणनीति अघिल्ला रणनीतिहरू जस्तो नहोस्, यही हाम्रो कामना। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबिसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
औसत शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by VS Nikitan College. To learn to lead a successful career in management. Aspiring for a bright future. Sponsored by VS Nikitan College. To learn to lead a successful career in management. Aspiring for a bright future. एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। नमस्कार, म सोनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पछि समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या र त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ शैक्षिक समाचारबाट। भदौ 23 गते सोमबार राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 35औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सोमबार मुलुकभित्र र बाहिरका विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि तथा विभिन्न तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नेलाई विद्या पदक प्रदान गरिएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले 297 जना छात्र तथा छात्रालाई नेपाल विद्याभूषण पदक तथा नेपाल छात्रा पदक र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहमा विद्यावारिधिको उपाधि प्राप्त गर्ने 175 जनालाई क्रम श्रेणीको नेपाल विद्याभूषण पदक र प्रमाणपत्र प्रदान गरिएको थियो। त्यस्तै स्नातकोत्तर तह अन्तर्गत विभिन्न संकायको परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने 62 जना छात्र तथा छात्रालाई ख श्रेणीको नेपाल विद्याभूषण पदक, स्नातक तहको वार्षिक परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 20 जना छात्र तथा छात्रालाई ग श्रेणीको नेपाल भूषण पदक, स्नातक तहको विभिन्न संकाय अन्तर्गतका वार्षिक परीक्षामा सर्वोत्कृष्ट अङ्क हासिल गर्ने 26 जना छात्रालाई नेपाल छात्र विद्या पदक र प्रमाणपत्र तहमा विशिष्ट अङ्क ल्याउने 14 जना छात्रालाई समेत नेपाल छात्र विद्या पदक तथा प्रमाणपत्र प्रदान गरिएको थियो। राष्ट्रिय शिक्षा दिवसकै अवसर पारेर चितवन जिल्लालाई साक्षर चितवन जिल्ला पनि घोषणा गरिएको छ। वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनका कर्मचारीको लापरवाहीका कारण बीएड तेस्रो वर्षमा 5 जना विद्यार्थीको भविष्य अन्योलमा परेको छ। शैक्षिक सत्र 2069 र 70 बीएड प्रथम वर्षको परीक्षा फारम भरेका मध्ये 5 जना विद्यार्थीको फारम वीरेन्द्र क्याम्पसले परीक्षा नियन्त्रण कार्यालयमा नबुझाएका कारण उनीहरूको भविष्य अन्योलमा परेको छ। बीएड तेस्रो वर्षमा अध्ययनरत उनीहरूले प्रथम वर्षको परीक्षा फल आएपछि आफ्नो नतिजाबारे बुझ्दा लापरवाही भएको पत्ता लागेको हो। उनीहरूले प्रवेश पत्र नआए पनि क्याम्पसले मिलाउने जिम्मेवारी लिएपछि प्रथम वर्षको परीक्षा दिएका थिए। प्रथम वर्षको परीक्षा फारम नबुझाएको पाइएकोले उनीहरूले अब पुनः प्रथम वर्षबाट नै अध्ययन गर्नुपर्ने भएको छ। अनेरा सभ्युका अध्यक्ष विमल केसीले एक विज्ञप्ति जारी गर्दै कलेजले परीक्षा नियन्त्रण कार्यालयमा बिल तिरे पनि फर्म नबुझाएका कारण यस्तो समस्या भएको बताउनु भएको छ। अन्यलमा परेका विद्यार्थीहरूमा रेखा भट्टराई, सुमित्रा गौतम, प्रेम प्रसाद सापकोटा, मनकुमारी गैरे र नहररी कोइराला रहेका छन्। त्रिभुवन विश्वविद्यालयले चालु आर्थिक वर्ष 2071-72 का लागि 10 अर्ब 63 करोड 83 लाख 77 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। कीर्तिपुर स्थित स्मृति भवनमा आइतबार सम्पन्न त्रिवी सभाले बजेट पारित गरेको हो।
बजेट अन्तर्गत तलब भत्तातर्फ 5 अर्ब 72 करोड 23,27,000, निवृत्ति भरणतर्फ 88 करोड, औषधोपचारतर्फ 38 करोड र सञ्चालन खर्च 62 करोड 38 लाख रकम छुट्याएको छ। त्यसैगरी विकासतर्फ 39 करोड 38 लाख र आन्तरिकतर्फ 2 अर्ब 63 करोड 74 लाख रहेको छ। त्रिविका सहकुलपति तथा शिक्षा मन्त्री चित्रलेखा यादवको अध्यक्षतामा सम्पन्न सभाले 5 वर्षे रणनीतिक योजना समेत पारित गरेको छ। रणनीतिक योजनामा त्रिविको स्वायत्तता संरचना र सुशासनलाई थप मजबुत बनाउने, विद्यार्थी संख्या निरन्तर वृद्धि हुँदै गएकाले त्यसलाई व्यवस्थित गर्नुपर्ने उल्लेख गरिएको छ। यसैगरी त्रिवीले आफ्नो कार्यक्रमहरूलाई गुणस्तरीयता प्रदान गर्दै लैजाने, पाठ्यक्रम परिमार्जन गर्ने र त्यसको मूल्याङ्कन पद्धतिलाई जोड दिने, अध्ययन विषयलाई अनुसन्धानमुखी बनाउनेमा जोड दिने जस्ता विषयलाई अगाडि बढाउने जनाएको छ। त्रिवीको 5 अध्ययन संस्थान, 4 संकाय अन्तर्गत देशभरि 60 आङ्गिक र 1053 सम्बन्धन क्याम्पस रहेका छन्। ती सबैमा गरी कुल 4,05,341 विद्यार्थीले अध्ययन गरेका छन्। तीमध्ये 36.55% अर्थात् 1,48,100 आङ्गिक र बाँकी 63.45% सम्बन्धन क्याम्पसमा अध्ययन गर्ने गरेको त्रिवीको प्रतिवेदनमा उल्लेख गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोटिमी भक्तपुरले एसएलसीको पूरक परीक्षाको नतिजा आइतबार प्रकाशन गरेको छ। कार्यालयले उच्च शिक्षा अध्ययनका लागि ढिलाइ भएको भन्दै नतिजा प्रकाशन गरेको हो। 1,20,317 जना परीक्षार्थीले परीक्षा दिएकोमा 78,453 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षार्थीको 65.21% हो, जसमा प्रथम श्रेणीमा 2,001 जना, द्वितीय श्रेणीमा 59,086 जना र तृतीय श्रेणीमा 17,366 जना विद्यार्थी रहेको परीक्षा नियन्त्रक विष्णुबहादुरद्वारेले बताउनुभयो। 244 जनाको परीक्षा स्थगित गरिएको र 48 जनाको परीक्षा रद्द गरिएको द्वारेले जानकारी दिनुभयो। शुल्क समायोजनको सहमति कार्यान्वयन नभएको भन्दै वैद्य माओवादी निकट अखिल क्रान्तिकारीले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। सर्वोच्च अदालतको आदेश विपरीत निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले शुल्क वृद्धि गरेपछि वैद्य माओवादी निकट अखिल क्रान्तिकारीले आन्दोलन घोषणा गरेको हो। शिक्षा क्षेत्रमा माफिया तन्त्र बढ्दै गएका कारण शुल्क समायोजनको सहमति कार्यान्वयन नभएको भन्दै आन्दोलनमा उत्रन बाध्य भएको अध्यक्ष शरद रसाइलीले बताउनुभयो। उहाँले उच्च माध्यमिक शिक्षा परिषद सिटिभिटी, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ अध्ययन संस्थान त्रिवी र काठमाडौँ विश्वविद्यालयको एमबीबीएस तहमा शुल्क निर्धारण गर्नुपर्ने माग समेत गर्नुभयो। परिषदमा छात्रवृत्ति पाउने विद्यार्थीहरूबाट 1 रुपियाँ पनि लिन नपाइने भनेर निर्णय गरिएको थियो। सबै छात्रवृत्ति पाएका विद्यार्थीहरूबाट शुल्क लिइएको छ र अरू मेडिकल कलेजहरूमा, अरूतिर नर्सिङमा अहिले सिटिभिटीमा पनि शुल्क वृद्धि गरियो, इन्जिनियरिङमा पनि गरियो, सबै विश्वविद्यालय अन्तर्गत शुल्क वृद्धि गरियो र हामीले अन्तिम एउटा अर्को कुरा पनि के उठायो भने मेडिकल कलेजहरूमा एमबीबीएसमा चाहिँ सबैतिर शुल्क पनि अब बढाइएको छ। अहिले शुल्क बढाइएको छ र एकदमै एकरूपता भएन। तपाईको त्रिभुवन विश्वविद्यालयले तोकिएको एमबीबीएस को शुल्क भनेको 29 लाख, तर 29 लाख तोकिएको छ तर शुल्क लिएको छ 40-41 लाख भन्दा बढी लिएको छ। त्यही त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कलेज किसले 42-43 लाख लिइरहेको छ। यो के कम्तीमा तोकिएको शुल्क त कार्यान्वयन गर्नु पर्यो नि। त्रिवी अन्तर्गतका कलेजमा एमबीबीएस अध्ययनका लागि 29 लाख भनिए पनि कलेजहरूले 40 लाख रुपियाँ शुल्क लिने गरेको तथ्य फेला परेको अध्यक्ष रसाइलीले दावी गर्नुभयो। शुल्क समायोजन सम्बन्धी सहमति कार्यान्वयन गर्नुपर्ने सिटिभिटी अन्तर्गतका नर्सिङ कलेज पोखरा, पूर्वाञ्चल त्रिवी अन्तर्गतका इन्जिनियरिङ कलेज र काठमाडौँ विश्वविद्यालयका एमबीबीएस तहमा गरिएको शुल्क वृद्धि फिर्ता गर्नुपर्ने माग अखिल क्रान्तिकारीले गरेको छ। नेपालको शिक्षा क्षेत्रमा नयाँ आयाम थप्नका लागि भारतको जी-लर्न लिमिटेडले 2वटा विद्यालयको सुरुवात गर्ने भएको छ। जी-लर्न लिमिटेडले बिहार राजधानीमा पत्रकार सम्मेलन गरी नेपालको शैक्षिक गुणस्तरलाई टेवा पुर्याउन भन्दै किड जी प्री स्कुल र माउन्ट लिट्रा जी स्कुलको सुरुवात गर्ने जनाएको हो। भारतमा चेन स्कुल सञ्चालन गरिरहेको जी-लर्नले भारतको शिक्षा क्षेत्रमा अग्रणी स्थान ओगटेको छ। जी-लर्नले बालबालिकाको विकासका लागि गुणस्तरीय शिक्षा आवश्यक भएको बताउँदै नेपालमा पनि विद्यालय खोलिएको जी-लर्नका अभिनव उपाध्यायले बताउनुभयो। नेपालमा पनि भारत प्रदान गर्दै आएको जस्तै गुणस्तरीय शिक्षा प्रदान गरिने उपाध्यायको भनाइ छ। जी-लर्नले भारतमा 1350वटा विद्यालयहरू स्थापना गरेर 4 लाख भन्दा बढी विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै आएको छ।
लिमिटेडले आफूहरूसँग संलग्न हुन फ्रान्चाइजरहरूलाई आह्वान समेत गरेको छ। शैक्षिक समाचारपछि अब पालो छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथ।